दर्शकवृन्द, जीवनमा यति दुखी म कमै भएको छु। आज म धेरै दुखी बनेको छु। म बाहिर टाको छोडेर रुन मात्र सकेको छैन, तर मेरो मन भित्रभित्र धेरै रोएको छ। आज कञ्चन तिमसिना, जसले आफ्नो चोखो प्रेमको लागि आफूलाई बलिदान दिन तयार भए, कञ्चनले सिउँदोमा सिन्दुर भरेकी अनिसा, यी दुवै जुनीसम्म सँगै जिउने बाचा कसम खाएर एक अर्का विवाह बन्धनमा बाँधिएका थिए। तर बिहे भएको केही घन्टामा नै अनेक जालजेल रचे अनिसा, जसलाई उनले विवाह गरेका थिए, उनको परिवारले। त्यसपछि कञ्चन, जसले अनिसालाई औधी माया गर्थे, छुटिनु पर्दा उनीलाई असह्य भयो। अन्ततः यो संसारबाट नै बिदा हुने प्रण गरे। कञ्चन र अनिसा बीचमा भएका कुराकानी च्याटलाई हेर्दा अनिसाले नै कञ्चनलाई विवाह गरौँ भन्ने प्रस्ताव राखेकी हुन्छन्। अनिसाले पनि कञ्चनलाई धेरै माया गरेकी हुन्छन्। तर विवाह भएको केही घन्टामा नै उनले आफ्नो बोली फेर्छिन्। साथै अनिसाको परिवारले पनि प्रहरी प्रशासनसम्म कञ्चनलाई लगेर प्रहरी र अनिसाको परिवारले अनेक टर्चर दिन्छन्। कञ्चनलाई ती अनेक टर्चर र पीडा सहन नसके पछाडि कञ्चनले विष सेवन गरी यो संसारबाट बिदा लिने सोच बनाउँछन् र उनले विष सेवन गर्छन्। उनलाई त्यसपछि चितवनको भरतपुर सरकारी हस्पिटलमा उपचारको लागि भर्ना गरिन्छ। स्वास्थ्य अवस्था एकदमै जटिल हुन्छ। कञ्चनको परिवार यो दुःखद अवस्थामा विचलित बन्छ। यति ठुलो वज्रपात आइपर्छ। बिचरा गरिब परिवार हुन्छ कञ्चनको। सुकुम्बासी जग्गामा घर हुन्छ। आफ्नो जीवन मजदुरी गरेर धाइरहेका हुन्छन्। अब कता कता धाउने छोराको न्यायको लागि, यता छोराको उपचारको लागि पैसा जुटाउने ठुलो सङ्कटमा पर्छ यो परिवार। तर पनि छोराको न्यायको लागि बोल्न पछि हट्दैन यो परिवार। विभिन्न सामाजिक सञ्जालबाट छोराको न्यायको लागि अपिल गर्दछन्। फेरि यता छोराको उपचारको लागि पनि पैसा कहाँबाट ल्याउने भन्ने सङ्कट यो परिवारलाई हुन्छ। त्यस परिस्थितिमा एक मिडियाकर्मी भएको नाताले, मानवीयताको नाताले केही गर्नुपर्छ भनेर मैले आफ्नै पहलमा केही सानो सहयोग रकम कञ्चनको स्वास्थ्यको लागि दिएको थिएँ र त्यस पछाडि विभिन्न सहयोगी मनहरू नेपाली मन सामु सहयोगको अपिल गरे। अन्ततः कञ्चनको उपचारको लागि चाहिने रकम सबै सहयोगी मनहरूले पठाउनु भयो। अब कञ्चनलाई बचाउन उपचारको लागि त्यति धेरै पैसा कहाँबाट ल्याउने भन्ने तनाव परिवारलाई हट्यो। यसले गर्दा परिवारमा केही सान्त्वना भने भयो। निरन्तर कञ्चनलाई बचाउन भरतपुर हस्पिटलका डाक्टरहरूको सक्दो कोसिस जारी रह्यो। त्यसमा पनि डाक्टर प्रदीप सापकोटा, जसले कञ्चनलाई आफ्नै भाइ जस्तै सम्झेर अहोरात्र खटिनुभयो। तर दुर्भाग्य, हामीले कञ्चनलाई बचाउन सकेनौँ। सधैँका लागि कञ्चन हामीबाट टाढा हुने भए। अब कञ्चनको भौतिक शरीर हामी माझ नरहने भयो। आफ्नो परिवार सबै नेपालीलाई रुवाएर कञ्चन सदाका लागि बिदा भए। दर्शकवृन्द, बाबु, नाम के हजुरको? नाम के हो? खै जिब्रो जान्छ त? ल ए निधारलाई के अगाडि मेरो हातले ठेल्दै छ निधारले। टाउको उठाउ, टाउको उठाउ, टाउको उठाउ, टाउको उठाउ, टाउको उठाउ, टाउको उता ठेल, उता उता ठेल, मलाई हेर त। उता यसै ठेल त टाउकोलाई, टाउकोलाई ठेल, उता टाउकोलाई उता ठेल। उठाउँछ नि बेड नो बेडलाई डाउन। तल हेर, माथि हेर। लाइकली हामीले भने नि ओपी इङ्ग्लिस डिलेट पेपर एलोप्याथी नै हो होइन। अब त्यसले चाहिँ जुन हामीले जाँच गऱ्यौँ भने त्यसले चाहिँ फाइदा चाहिँ के गर्न सक्छ भने आउटकम कति छिटो र कति ड्युरेसनमा हुनसक्छ त्यो चाहिँ भन्नुसक्छ। भयो भने कतिसम्म हुनसक्छ भन्नुसक्छ। युजली यसमा चाहिँ डिमाइलेटिङ भनेर भन्छौँ हामी होइन। एक्जनल भयो भने राम्रो हुन्छ, एक्जनल कम हुन्छ, डिमाइलेसन चाहिँ बढी हुन्छ। लाइटली रियली इम्प्रुभ हुन्छ, तर टाइम लाग्छ। डाक्टर साहबले अब के भन्नुहुन्छ होइन? डाक्टर साहबसँग कुरा गर्नु कम्प्लिकेसनबाट जोगाउनुपर्छ। यसको चाहिँ कम्प्लिकेसनबाट जोगाउनुपर्छ है। यो विकनेस चाहिँ कतै इट विल रिक्वायर ओपीको चाहिँ कम्पोनेन्ट चाहिँ छ नि, उहाँहरूले डिमाइलेसन गर्नुहुन्छ नि। त्यसमा चाहिँ युजली चाहिँ हामीले देखे हुन्छ डेटा अनुसारले चाहिँ होइन। मैले पनि सरकारी अस्पताल कोसीमा काम गरेँ हो, 2.5 वर्ष जति काम गरेँ हो। वीरमा नि हाम्रो केसेस हल्का फुल्का आउँछ होइन, वीरमा पहिले है। त्यसमा चाहिँ के हुन्छ भने अर्गानो पस्टहरू बिरामीहरू त मर्दैन, तर केही बिरामीलाई चाहिँ गाह्रो पर्छ। स्पेसली धेरै खाएको बिरामीलाई, ट्रिटमेन्ट टाइममा नपाएको बिरामीलाई, कसैलाई डिलेड पेरिफेरल न्युरोप्याथी र डिलेडमा चाहिँ उपचार भएन भने र कम्प्लिकेसनमा चाहिँ छातीमा निमोनिया हुने र डिबिटी हुने
त्यो भयो भने त्यो कम्प्लिकेसनमा भयो भने चाहिँ बचाउनु गाह्रो पर्छ नत्र चाहिँ त्यो दुईवटा कम्प्लिकेसनबाट जोगाउन सक्यो भने बिरामी राम्रो हुन्छ है। यो विकनेसलाई चाहिँ इट मे रिक्वायर टाइम, यसलाई चाहिँ समय लाग्न सक्छ है। टेन्सन नलिनु, फिजियोथेरापी गराउने, डिबिटी प्रोफिलेक्सिस राख्ने अनि हेर के गर्नुपर्छ, के हुन्छ दिनुपर्छ। पोख्न पनि सकेको छैन अरे कि, हजुर पोख्न पनि सकेको छैन अरे डिबिटी होइन त्यो त्यसले उस पनि गर्छ नि त, फोक्सोको मासुलाई पनि अलिकति उयो गराउँछ नि त, कमजोर गराउँछ नि त। उसको पेट पनि सुन्निरहेको छ, फुलिरहेको होइन, पेट फुलिरहेको पेट सुनिरहेको छ है पेट पेट सुन्निरहेको के पिसिएल दिएछ, म त लगातार आइरहेको छु कि देखेको छु कि है। पेट चाहिँ सुन्निरहेको अरू केही खाएको थियो बाबुले, अरू पनि शङ्का लागिरहेको थियो कि हाम्रो अरू पनि केही होइन, खाएको छ र त्यही एउटा बोतल मात्रै भन्नुभएको अनि बोतलमा त्यो मात्रै बाहेक अरू केही पनि हो कि? त्यही भेट्यो मुसाको धुलो दुध पनि खाएको भन्ने अलग अलग होइन, पेट कस्तो सुन्निरहेको छ। आज बिहान फेरि भयो पिसिएल कति छ भयो? कति? 3.6 क्रसिङ गरेर हेऱ्यो कि यसो खान्छ हेर्नु उसमा केसिएल पनि हालिदियो कि हालेछ पिसिएल हालेछ। ए क्रस चाहिँ गर न भोलिसम्म डिस्टेन्स खोल्नु पर्ने हो है। डिस्टेन्स भयो केही हालेर खोल्नु सकिएला। आज ट्राई गरेर चाहिँ ब्लिडिङ भएर चाहिँ भोलिको चाहिँ यसलाई त खोल्नु पऱ्यो, हेर्ने चाहिँ आजै खोल्नु पायो हुन्थ्यो। पोटासियम के अरे कि हेर पोटासियम यसमा के डिएनएस यसमा के डिटेन चलेको छ, डिएनएस चलेको छ होइन। दुईवटा ट्रिपमा चाहिँ छ नि बस होइन। पोटासियम पुग्दैन कि जस्तो लाग्यो मलाई। हामीले पोटासियम पोटासियम रिपोर्टमा पोटासियम फेरि माथि लेभलमा छ फेरि है। पोटासियम बाबु नाम के हजुरको?